हेलो गाइज, वेलकम ब्याक टु आवर युट्युब च्यानल द शेर्पा कपल। तपाईँहरूको माया, तपाईँहरूको प्रेम, तपाईँहरूको सपोर्टको लागि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई फलो गर्नुभएको छ, लाइक गर्नुभएको छ, सेयर सब्सक्राइब गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ। अनि आज चाहिँ हामीहरू एकदम रेडी भइरहेको छौँ। म गाडी धुइरहेको छु, माथिबाट भाइले सुट गरिरहेको छ। आज चाहिँ हामी सलोमीको गाउँ जानु आँटेको छौँ। अहिले चाहिँ भने हामी निस्केर यहाँनिर पेट्रोल पम्पमा पेट्रोल भरिरहेको छौँ। अनि आज चाहिँ यस्तो गरम छ कि अब पेट्रोल पम्पबाट आज हामीलाई पानी पनि फ्रीमै दिइरहेको छ। अहिले चाहिँ हामीहरू पानी ट्याङ्की मोड पुग्यौँ अनि भाइलाई चाहिँ हामीले यहाँ ड्रप गरिवरि, अब भाइ चाहिँ यहाँबाट सामान लिएर क्लास जान्छ, हामी चाहिँ सिधा जाने भने चाहिँ म अफिस आएको थिएँ। एकछिन अफिस बस्यो अरे, एटेन्डेन्स दियो अरे, हाफ डिसिएर लियो अरे। अब हामी निस्किनु बसिरहेको छ गाडीमा, यो चाहिँ हाम्रो अफिस हो। अब हामी निस्किनु आँटेको हामी चाहिँ अहिले आइपुगेको छौँ सेभोक रोड, अनि त्यहाँ हुनुहुन्छ हाम्रो दावाज्यू। अनि हामी चाहिँ यो बाटो चाहिँ एकदमै केयरफुली जानुपर्छ, किनभने यहाँनिर प्रायः जस्तो एक्सिडेन्टहरू एकदमै एक्सिडेन्ट। अनि यहाँनिर हात्तीको पनि डर हुन्छ हो, अनि ठुल्ठुलो ट्रकहरू आउँछ, पुरा ओभरटेक गर्छ। सो एकदमै हामी चाहिँ केयरफुली ड्राइभ गरेर जाँदैछौँ। सो तपाईँहरूलाई हामी अपडेट दिँदै गर्छौँ, हामी कहाँ कहाँ जान्छौँ, के गर्छौँ भनेर। सो आज चाहिँ हामी गएको मेरो घर, मेरो माइता घर, मेरो प्यारो घर, ससुराली। हामी तपाईँलाई देखाउनेछौँ, अनि हेर्दै गर्नु होला। अहिले चाहिँ भने हामी रम्बीको त्यो टाइमिङ चाहिन्छ, नभए चाहिँ अलिकति फेरि हामी चाहिँ अहिले जुन देवान दादाको गीत के भन्नु, त्यो जैतुन सिजन 4 अनि एकदम मजा आउँछ है मलाई चाहिँ यो उकालो बाटोहरू ड्राइभिङ गर्दाखेरि चाहिँ जैतुन छायाको सिजन 4 हुन्छ नि, त्यो वचनहरू सुन्दाखेरि चाहिँ मलाई एकदम राम्रो लाग्छ। अन्त कसैको टेस्टिमोनीहरू हुन्छ, त्योहरू सुन्दा चाहिँ मलाई एकदम शान्ति फिल हुन्छ। तपाईँको गाडीहरू उताउति हिँडेको मान्छेले पनि रिसहरू उठेर हुन्छ, त्यसलाई चाहिँ अब एकदम कन्ट्रोल हुन्छ। अहिले चाहिँ भने हामी मङ्पू आइपुग्यौँ, अनि मङ्पूमा यो एउटा दामी रेस्टुरेन्टमा हामी रोकेको छौँ। यहाँनिर चाहिँ एकदम तातो तातो बिफको मोमो थुक्पाहरू पाइँदो रहेछ, अनि हामीले पहिले नि खाएको थियौँ। सो यहाँ पनि यसपालि नै हल्ट गऱ्यौँ, यही आज हामीले अर्डर गरिरहेको छौँ। यो चाहिँ हो थुक्पा, सलमीले अब थुक्पा खाँदैछ, हामी मैले मोमो अर्डर गरिरहेको छु। अनि यहाँनिर उसले अचार हाल्यो, अब अचार हालेर चाहिँ टेस्ट गर्नु आँटेको छ। हामी चाहिँ आइपुग्यौँ अहिले 6, अनि यहाँ उकालो झरेपछि चाहिँ वेदर चेन्ज तपाईँहरूले देख्न सक्नुहुन्छ। तल चाहिँ गरम भइरहेको थियो मङ्पूमा, यहाँ चाहिँ एकदमै फग रहेछ। मङ्पूसम्म हामीले एसीमा यस्तो गरम, तर यहाँ चाहिँ फग छ। तर यही मनपर्छ मलाई चाहिँ, के गर्नु, बस्नुपर्छ तिमीलाई एसीमा गरम। अहिले चाहिँ हामीहरू अब यो फाटक आइपुग्यो, अनि यो फाटकबाट चाहिँ राइट हामीले लियौँ भने चाहिँ सलोमीहरूको गाउँ रन्जुबाली जाने बाटो छ। र यहाँबाट चाहिँ अब हामीलाई चाहिँ यति बेला चाहिँ पुरा भोक लागिरहेको छ है। अनि स्मृति नानाले हामीलाई फोन गर्नुभएको थियो, अनि स्मृति नानाले चाहिँ एकदम हाम्रो लागि लन्च बनाएर रेडी पर्खिरहनु भएको रहेछ हो। अनि हामी चाहिँ डाइरेक्टली अब नानाहरूको घरमा गएर लन्चहरू गरिवरि त्यसको बादमा चाहिँ अरू जग्गा जाने प्लान गरेको छौँ।
सो यहाँबाट चाहिँ अब निकै हामी ओह्रालो त आइपुगेको छौँ, अब जस्ट दुई तिन गोलाई तलनिर अब सलमीको घर आइपुग्छ। एकदमै राम्रो लसी ग्रिन, एकदम फरेस्टको भित्र है, यसो गाउँहरू देख्दा पुरा खुसी लाग्छ। आइपुग्यो किन काट्नु आमा, स्मृति नानाले पुरा फुलहरू हालिहालेको छ, यहाँ टायरमा नि फुल रोपिहालेछ, के भनिहालेछ कन्याको अगाडि चाहिँ यहाँनिर अब खानु आँटेको छ हाम्रो नानाले बनाइदिएको मिठो मिठो खाना, आलु चप, आलुदम, सिमी, यहाँ कालो दाल। कस्तो छ अहिले भनेको चाहिँ हामी दिदीकोमा आइपुग्यो, स्पेसियल दिदीहरूको चाहिँ यहाँ चुल्हा हेरिहाल्छ, कस्तो चुल्हा छ ठिकै। दिदीले चाहिँ उहाँनिर लुगाहरू धुनुहुँदैछ, दिदीको यहाँ चाहिँ यस्तो सफा छ कि अब ठिक पार्क पनि यस्तो सफा हुँदैन होला हौ, मान्छेहरू के काम गर्नु राख्यो भने नि यस्तो चराको टिकेर राख्नुहुँदो रहेछ है उहाँहरूले चाहिँ। यहाँ चाहिँ दिदीको गोठ खोइ ब्ल्याक एन्ड व्हाइट, यहाँ हाम्रो मनिषा दी पनि हुनुहुन्छ, एकदम हाम्रो प्यारो रुबिना दी, मनिषा दी यहाँ चाहिँ हाम्रो आना साइली हुनुहुन्छ, दामी अब वेदर भइरहेको छ यो चाहिँ अहिले चाहिँ हो। यो चाहिँ ग्ल्याडिस अरे, त्यही त मैले त्यही देखाउनु त गएको, यो चाहिँ हेर्नुहोस् अब स्ट्रबेरीको यो यति बिग्ना रहेछ हो, यो चाहिँ पाखनबेत भन्छ, यो चाहिँ फङ्गल इन्फेक्सनहरूदेखिको लिएर होइन अब त्यो खोकीहरूमा पनि होला हौ त्यस्तोमा नि युज हुन्छ यो दबाई चाहिँ, यसको जरा चाहिँ। यहाँ स्ट्रबेरी स्ट्रबेरी पुरा छ गोदावरी, यहाँ हेर्नुहोस् सकुलेन्ट कत्रो पर्ने छ, घर जस्तो छ सकुलेन्ट चाहिँ अब यहाँ। Thank you.
फुल रहेछ कि फुलको भित्रबाट चाहिँ मौरी पुरै भनेपछि यहाँनिर चाहिँ अब मोमो पार्टी हुँदैछ अन्त कसलाई चाहिँ देखाउनु यहाँ हाम्रो भेना नि हुनुहुन्छ हामी डिनर लिँदैछौँ अनि डिनरमा चाहिँ हाम्रो मोमो सबसे फेभरेट त्यो खानुको लागि चाहिँ हामी एकदमै के तडपिरहेको थियौँ अनि यहाँ छ बुङको सुप अनि जबसम्म यो सुप हामी इन्हेल गर्दैनौँ तबसम्म हामी इन्हेल होइन शान्ति पाउँदैन त्यही कारणले गर्दाखेरि हामी खान लागेको छौँ ल दामी भएको छ है जुसी खुसी भएछ मोमो त झन् पानीहरू राम्रै छ वाह मोमोको साइज हेर्नुहोस् होला कस्तो कस्तो छ अबको दिन चाहिँ आज चाहिँ यतिमै हामी दिन राख्नेछौँ हाम्रो भुन्टु भाइ बाई बाई गुड नाइट
हुन आँटेको छ यहाँ हाम्रो दर्शकवृन्दहरू हुनुहुन्छ यहाँ दर्शकवृन्द नाना र भेना. मैले आज खेताला लगाइरहेको छु यहाँ खेताला घरमा अब मगर फेर्नु आँटेको यहाँनिर सलामीको घरमा. एकछिन काम गर्दा गर्दै यस्तो होसियो भइहाल्दो रहेछ अन्त कहाँबाट घामले पनि लुगाहरू सुकाउने हो. अब चाहिँ हामी तल जाँदैछौँ म चाहिँ गाडी नि देखाइदिँदैन. आज चाहिँ हामीहरू यहाँ दिदीको घरमा आइसकेका छौँ अनि यहाँ चाहिँ तातो तातो भात पस्किसकेको छ. यहाँ अन्डा आमामामाइटै आयो न हेर्नुहोस् है यहाँ दिदीको चुलाहरू हेर्दै हाल्नुहोस् सलोमी इन द हाउस किचन. बोजूले बनाउनुभएको सिस्नु हो अनि यो चाहिँ दिदीले बनाएको आलु र अन्डा अन्त अझै एउटा पनि स्पेसल छ बिन्दा दिदी बोटिकाको अचार. यो खा यो तपाईँहरूलाई खुकाउँछ होला यो चाहिँ हो आलु चाको अचार पिरो पिरो सबै दिदीले बनाउनुभएको खाने मात्रै हो. दिदीमा हुन्छ दिदी स्पेसल हाम्रो मनिषा दिदी यहीँ बसेर खानु मन पर्यो त है. अहिले चाहिँ भने चाहिँ अब हाम्रो यहाँनिर आइपुगिसक्यो जय साथको मेजबान हुँदैछ. बोजुको हातको त्यही कारणले चाहिँ एकदम स्पेसल भएछ. तपाईँहरू पनि यस्तै बनाएको छ हाम्रो भात छ अन्डा छ एकदम यो यो एकदम आरुको अचार छ हो. यो भन्दा नि स्पेसल चाहिँ अब यो चाहिँ हो सिस्नुको झोल. लाइन पनि गयो श्रोता भरलाई म चाहिँ खाँदै गर्छु ल लाइनमा खाँदा राम्रो पनि हुँदैन. गुड मर्निङ सबैलाई आजको दिनको लागि. फेरि आज सन्डे हो हामी सबै उठिसकेको छौँ सलोमी यहाँनिर धारामा छ. खाजा साजा खाइसकेर दिदीले चाहिँ बेत लौरे यो भन्छ हो बेत लौरे लगेर जानुहुँदैछ अब हाम्रो लागि. यो बेत लौरे चाहिँ एकदम युरिक एसिडको लागि दबाई हो. युरिक एसिड अरे के पो अरे युरिन इन्फेक्सनहरूको लागि एकदम दबाई रहेछ अब सिलगढी लगेर जाने. यो चाहिँ अब लगिराख्नुपर्छ घरमा धेरै काम लाग्छ. यहाँ चाहिँ अब हामीले पाखन बेत स्ट्रबेरी प्याक गरिसकेको छौँ. मामाले मुलान दिनुभएको छ अन्डा पनि यहाँ बोजु नम्नो बना साइडीले झोला दिनुहुँदैछ. झोला त पर्थेन हौ सिस्नुहरू हामीले एकदम चाहिँ अब हामीहरू चर्च जाँदैछौँ. एकदम पानी पर्दैछ हो अन्त हामी चर्च जाउँ ढिलो भइरहेछ. भनेपछि अब हामी हिँड्नु आँटेको नाना घरमा काम गरिरहनु भएको बडा नि हामीसँग तलसम्म जानुहुन्छ बडी वकमा जानुभएको सलामी पछाडि छ म यहाँ छु
यहाँ बडी पनि हुनुहुन्छ, बस्नुहोस् ल बडी। यहाँ घरलाई नै प्रभु सुरक्षा दिनुहुन्छ प्रभुले, अब यस्तो दिन भइरहेको छ।